Hello everyone, it's Asisha here. I hope that you along with your family are staying safe in these quarantine hours. Today I'm here with a science lesson for 6th, 7th and 8th graders. So the topic of today's science lesson is measurement. Before we begin, there may be a lot of questions like what is measurement, why it is necessary to measure any objects or any things. So we'll begin with the definition. So measurement, it is evident that exact quantity of an object can be known only through measurement. It means that there are a lot of things and lot of objects whose value is unknown. For example, like you cannot estimate the value of the objects or anything that you buy without measuring it. नेपालीमा भन्नुपर्दा मेजरमेन्ट भनेको चाहिँ एउटा प्रक्रिया हो जस अन्तर्गत चाहिँ हामीले कुनै पनि वस्तुको जुन वस्तुको हामीलाई भ्यालु थाहा पाउनु छ त्यो वस्तुको भ्यालु थाहा पाउनलाई चाहिँ हामीले त्यो वस्तुलाई अर्को भ्यालु थाहा भएको वस्तुसँग तुलना गर्छौँ, कम्पेरिजन गर्छौँ. फर इक्जाम्पल लाइक हामीले पसलमा दाल चामल किन्न जाने बेला पनि तराजुमा ढक हुन्छ, त्यो ढकको भ्यालु चाहिँ पहिला नै निर्धारित गरेको हुन्छ अनि त्यही निर्धारित गरेको ढकको भ्यालुको आधारमा हामीलाई कति चाहिने हो त्यो अनुसारले हामीले त्यसलाई ब्यालेन्समा ल्याएर त्यही अनुसारले सामान लिन्छौँ. So overall, measurement is the process of comparing an unknown quantity with some fixed or known quantity. For example, अब हामीलाई कपडा किन्न जाने बेला पनि के हुन्छ भन्दाखेरि कति चाहियो कपडा भन्ने हुन्छ. अब त्यो थान कपडाबाट हामीलाई चाहिने कपडा हाम्रो स्केल अनुसारको कपडा हामीलाई कति चाहिन्छ त्यो निकाल्दाखेरि हामी के गर्छौँ, एउटा मेजरिङ रड लिन्छौँ अनि त्यो रडको भ्यालु चाहिँ नोन भ्यालु हुन्छ. जस्तै हाम्रो पसलतिर कपडा पसलतिर के हुन्छ भन्दाखेरि एउटा मिटर रड हुन्छ जुन चाहिँ 1 मिटरको हुन्छ अनि त्यो 1 मिटरको रडमा हामीले कपडा नाप्यो भने त्यो 1 मिटर कपडा हुन्छ. सो मेजरमेन्ट भनेकै यही हो, थाहा भएको क्वान्टिटीलाई थाहा नभएको क्वान्टिटीसँग तुलना गर्ने अनि मात्रै त्यो थाहा नभएको क्वान्टिटीको भ्यालु थाहा हुन्छ हामीलाई. अब मेजरमेन्टको धेरै नै इम्पोर्टेन्सेसहरू महत्त्वहरू छ हैन. देयर आर मेनी इम्पोर्टेन्स अफ मेजरमेन्ट. फर इक्जाम्पल लाइक अघि नै मैले भने जस्तै पसलमा सामान किन्न जाने बेलामा हामीलाई कति चाहिन्छ, के गरी चाहिन्छ त्यो अनुसारले सामान खरिद र बिक्री गर्नलाई पनि वी निड मेजरमेन्ट, वी निड द्याट मेजरिङ टुल्स हैन. अनि त्यो बाहेक चाहिँ अब हाम्रो घरहरू भवनहरू बनाउनलाई, पुलहरू बनाउनलाई, विभिन्न निर्माण कार्यमा पनि मेजरमेन्टको अति नै आवश्यक हुन्छ. त्यो बाहेक चाहिँ अब हरेक व्यापारमा भयो हैन, बिजनेसमा भयो मेजरमेन्टको त्यति नै आवश्यकता छ. अनि अर्को सबसे इम्पोर्टेन्ट कुरा चाहिँ मेजरमेन्ट अब यो हाम्रो व्यापारिक दृष्टिकोणले र दैनिक क्रियाकलाप बाहेक पनि मेजरमेन्ट इज also very important, or the importance of measurement is heavily practiced in conducting scientific experiments as well. जस्तै कुनै पनि बेलामा अब जस्तै हामीलाई यति ml एसिडसँग यति ml बेस मिलाउनु पर्ने हुनसक्छ अथवा यति ग्राम बेस मिलाउन सक्नुपर्ने हुन्छ. त्योभन्दा ज्यादा भयो भने रियाक्सन हाम्रो कन्ट्रोलमा हुन्छ कि हुँदैन, त्यसको भ्याल्यु र डिग्री, त्यो रियाक्सनलाई हामीले सोचे जस्तो कन्ट्रोल गर्न र त्यसको डिरेक्सन मेन्टेन गर्नलाई पनि हामीलाई हामीले युज गर्न लागेको केमिकलहरूको भ्याल्यु चाहिन्छ. अनि त्यो भ्याल्यु मेजर गर्नलाई पनि वी निड मेजरमेन्ट. सो देन आफ्टर नाउ वी आर गोइङ टु डिस्कस अबाउट क्वान्टिटिज. लाइक अब कस्तो कुरा चाहिँ हामीले मेजर गर्न सक्छौँ है. Those quantities which can be measured directly or indirectly are known as physical quantities. Okay, so physical quantities are those quantities which we can measure. जसलाई हामीले नाप्न सक्छौँ, तौलिन सक्छौँ,
त्यस्तो क्वान्टिटीलाई चाहिँ हामी फिजिकल क्वान्टिटिज भन्छौँ। जस्तै कुनै पनि वस्तुको मास, लेन्थ, जस्तै एक्सेलरेसन, हामी गाडी चढ्दा पनि बाइक चढ्दा पनि हाम्रो भेलोसिटी स्पिड कति छ भने हामी नाप्न सक्छौँ। हो त्यो कुरालाई चाहिँ फिजिकल क्वान्टिटी भन्छौँ, विच क्यान बी मेजर डिरेक्टली अर इन्डिरेक्टली। अब यो डिरेक्टली र इन्डिरेक्टली भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जस्तै मैले कुनै पनि वस्तुको मास नाप्नु पर्यो भने at the time when I'm supposed to measure the mass of any object, I will use a balance. That is a direct process. Whereas मैले कुनै पनि चिजको जस्तै अघि मैले भने जस्तै हाम्रो बाइकमा हामी हिँडिरहेको छौँ, त्यो बाइकको मोटर बाइकको स्पिड अथवा भेलोसिटी नाप्नु पर्यो भने मैले त्यतिकै स्पिड र भेलोसिटी नाप्न सक्दैन। त्यसको लागि मलाई अरू दुईटा कुराहरू चाहिन्छ, किनभने भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अप डिभाइडेड बाई टाइम हो। त्यसैले मलाई पहिला डिस्प्लेसमेन्ट कति डिस्टेन्स अथवा लेन्थ ट्राभल गर्यो र डिभाइड बाई टाइम कति समय लगाएर त्यति डिस्टेन्स ट्राभल गरे, त्यो चाहिँ इन्डिरेक्ट भयो। डिरेक्टमा चाहिँ हामीले के गर्यौँ, तराजुमा जोग्नलाई एउटा साइडमा ढक राख्यो, एक साइडमा चामल राख्यो, त्यो डिरेक्टली भयो। तर भेलोसिटी नाप्न अथवा स्पिड नाप्न मलाई के चाहियो, पहिला डिस्टेन्स चाहियो, अनि त्यो कति डिस्टेन्स ट्राभल गरेको भ्यालु चाहियो, अनि त्यो भ्यालुलाई चाहिँ कति समयमा गरेको, त्यसपछि मात्रै मैले त्यसको स्पिड निकाल्न सक्छु। यो चाहिँ अलिक इन्डिरेक्ट मेथड भयो। त्यही कारणले गर्दाखेरि फिजिकल क्वान्टिटिजहरू पनि दुई भागमा विभाजित छन्। दे आर डिभाइडेड इन्टु टु टाइप्स। वान इज फन्डामेन्टल क्वान्टिटी एन्ड नेक्स्ट वान इज डिराइभ्ड क्वान्टिटी। फन्डामेन्टल मिन्स बेसिक, which you can measure independently or you don't need the help of any other quantity. जस्तै फर एक्जाम्पल म अघि पनि भने कुनै पनि चिजको मास नाप्नलाई मलाई तराजु चाहियो, ढक चाहियो, अरू कुनै पनि एक्स्ट्रा अरू क्वान्टिटीको नाम लिनु परेन। तर मैले स्पिड नाप्दाखेरि मलाई त डिस्टेन्स चाहियो, टाइम चाहियो, हो त्यो क्वान्टिटी चाहिँ फन्डामेन्टल होइन। नाउ दे आर कल्ड डिराइभ्ड क्वान्टिटिज। आई विल से इट अगेन। Fundamental quantities are independent quantities. They don't need the help of other quantities. Okay, they are basic quantities themselves. Whereas those quantities which needs or which are to be expressed in terms of other fundamental quantities are called derived quantities. For example, just say time हेर्नलाई मलाई घडी भएर पुग्यो. I don't need any other things. In my watch, I can get the hour, minute, and second. But when I am calculating the volume, जस्तै मैले कुनै पनि एउटा भोल्युम भन्दा नि एरिया भन्नु, जस्तै एउटा कुनै पनि रुमको एरिया लिनु पर्यो भने मैले त्यसको लम्बाइ र चौडाइ नाप्नु पर्यो। लम्बाइ मात्रै नाप्न भनेको फन्डामेन्टल क्वान्टिटिज, किनभने एकैचोटि नाप्न मिल्यो। तर त्यो रुमको एरिया नाप्नु पर्यो भने चाहिँ मलाई लम्बाइ पनि चाहियो, चौडाइ पनि चाहियो। अनि त्यो लम्बाइ टाइम्स चौडाइ गरेपछि, लेन्थ टाइम्स ब्रेथ गरेपछि मात्रै त्यो कोठाको अथवा त्यो रुमको area also. That's why area is called derived quantity. Now, after going through quantities, now how to express those quantities? Or there is a need of expression. For example, like मैले mass नापे, अब मैले मासै हो भने जस्तै 1 किलो भनेपछि मात्रै त्यो मास भनेर बुझिन्छ, 1 मिटर भनेपछि मात्रै लेन्थ भनेर बुझिन्छ. Which means that kg or kilogram is units. The expression के रूपमा उनीहरूलाई एक्सप्रेस गरेको. फर इक्जाम्पल, अब लेट्स स्टार्ट फ्रम द डेफिनेसन. A unit is defined as a convention to define an amount of physical property in a specific system of units. For example, length of an object is measured with a meter rod and is expressed in either centimeter or meter. जस्तै मैले कुनै पनि एउटा फिजिकल क्वान्टिटीको उसको आफ्नै स्पेसिफिक युनिट हुन्छ भन्नाले उसको आफ्नै एक्सप्रेसन हुन्छ. जस्तै मैले कुनै पनि चिजको लम्बाइ नाप्नु पर्यो भने त्यसलाई मिटर अथवा सेन्टिमिटरमा भन्नु पर्यो. मास नाप्नु पर्यो भने किलोग्राम अथवा ग्राममा भन्नु पर्यो. त्यो ग्राम र किलोग्राम भनेको यसको मास कति? 1 भने के? 1 भनेको मिटर पनि के अरे, 1 भनेको लेन्थ पनि हुन सक्छ, 1 भनेको वेट मास पनि हुन सक्छ. त्यसैले यो लेन्थ हो भन्नलाई लेन्थ अनुसारको हामीले युनिट युज गर्नुपर्छ. यो कुनै पनि चिज मैले नापेको यो लम्बाइ हो भन्नलाई त्यसमा एउटा युनिट चाहियो. 1 मिटर भनेपछि मात्र यो लम्बाइ रहेछ भनेर बुझिन्छ. 1 केजी भन्यो भने यो यसको मास भनेर बुझ्नु पर्यो. त्यसैले हरेक एउटा फिजिकल क्वान्टिटिजलाई इच एन्ड एभ्री फिजिकल क्वान्टिटी इज एक्सप्रेस्ड इन अ कन्भेन्सन वे टु डिस्क्राइब इट्स फिजिकल प्रपर्टी.
मैले मास नापिरहेको छु भन्नको लागि मसँग किलोग्राम अथवा ग्राम भन्ने युनिट हुनु पर्यो। लेन्थ नापिरहेको छु भनेपछि त्यहाँ मिटर अथवा सेन्टिमिटर भन्ने युनिट हुनु पर्यो। त्यसैले युनिटहरू चाहिँ एउटा यस्तो चिजहरू हो जसले चाहिँ हामीले कुन खालको क्वान्टिटीको के नाप्दैछौँ भनेर चाहिँ के मेजर गर्दैछौँ भनेर चाहिँ हामीले प्रष्ट रूपमा देखाउन सकिन्छ। अब जसरी क्वान्टिटीहरू दुई किसिमको छन्, युनिट्सहरू पनि अब त्यही किसिमकै हुने भयो। अघि भने जस्तै फन्डामेन्टल क्वान्टिटिजहरू जुन चाहिँ इन्डिपेन्डेन्ट छन्, त्यो इन्डिपेन्डेन्ट फन्डामेन्टल क्वान्टिटिजहरूलाई चाहिँ फन्डामेन्टल युनिट्समा एक्सप्रेस गर्छ। जस्तै लेन्थको मिटर भयो, मासको किलोग्राम भयो। यिनीहरूलाई अरू कुनै पनि अरू युनिट अथवा क्वान्टिटीको सहयोग नचाहिने भएकोले यिनीहरू फन्डामेन्टल युनिट्स भन्छ। वेराज डिराइभ युनिट्स भने चाहिँ जुन चाहिँ अरू फन्डामेन्टल क्वान्टिटिजहरूबाट उद्धृत गरेर बनाइएको हुन्छ। जस्तै एरिया बनाउनलाई के चाहियो? लेन्थ र ब्रेथ चाहियो है। लेन्थको युनिट मिटर भयो, ब्रेथ पनि लेन्थै हो एक किसिमको, त्यसैले त्यसको पनि मिटर भयो। त्यसैले मिटर टाइम्स मिटर गर्दाखेरि मिटर स्क्वायर चाहिँ एरियाको युनिट भयो। भनेपछि एरियाको युनिट मिटर स्क्वायर बन्नको लागि लेन्थको युनिट मिटर र ब्रेथको युनिट मिटर जोडिएको हुनाले त्यसलाई चाहिँ डिराइभ युनिट भन्छ। जुन चिजमा जोडिएको हुँदैन, स्ट्रेट फरवर्ड आउँछ, त्यो पार्ट चाहिँ फन्डामेन्टल युनिट हो। दोज युनिट्स आर कल्ड फन्डामेन्टल युनिट्स। Whereas other types of units in which there is a derivation, हैन, अरूको सहयोग देखिएको छ, अरू फन्डामेन्टल क्वान्टिटिज अथवा युनिट्सको सहयोग देखिएको छ, त्यस्तो युनिट्सलाई चाहिँ डिराइभ युनिट्स भन्छ। अब त्यो बाहेक हामीसँग अरू सिस्टम अफ युनिट्स पनि छ। जस्तै कुन आधारमा हामी युनिट्सहरूको के अरे चिजहरूलाई नाप्छौँ। जस्तै यहाँ फर्स्टमा देखेको युनिट्सहरू सिस्टम अफ युनिट्स के छ? एमकेएस सिस्टम युनिट्स। यसलाई मेट्रिक सिस्टम अफ युनिट्स पनि भन्छ, जसमा एम भनेको